कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी कमर्सियल बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। प्रभु बैंक लिमिटेड, पावर टु सक्सिड। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। युरो क्षेत्रको ठूलो अर्थतन्त्र जर्मनीको अर्थतन्त्रमा आएको सुधारले सन् 2014 मा यस क्षेत्रको अर्थतन्त्र 1.6% बढेको छ। यता जापान भ्रमणको क्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले जापानका विभिन्न सरकारी पदाधिकारीहरूलाई नेपालको ऊर्जा तथा पूर्वाधार क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। यस्तै नेपाली उद्योगपति विनोद चौधरी तेस्रो पटक फोर्ब्स म्यागजिनको अर्बपति सूचीमा परेका छन्। आजको कार्यक्रममा हामी सरकारको 1 वर्ष पूरा, महिला उद्यमशीलता हस्तकला मेला, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको साधारण सभा लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। कार्यक्रमका साथमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, स्थानीय विकासको आधार। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क लिमिटेड, योर बिजनेस इज आवर प्राइड। लगानीकर्ताहरूको लागि सुवर्ण अवसर। लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले यही माघ 29 गतेदेखि लक्ष्मी भ्यालु फन्ड 1 नामक सामूहिक लगानी कोष योजनाको बिक्री खुल्ला गर्ने भएको छ। यस योजनाका लागि लगानीकर्ताहरूले लक्ष्मी ब्याङ्कको 37 शाखाहरू मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीले 40 करोड रुपैयाँ बराबरको सामूहिक लगानी कोष निष्कासन गर्न लागेको हो। लक्ष्मी क्यापिटल मार्केट लिमिटेड। दोस्रो संविधान सभाको निर्वाचनपछि गठित सरकारको 1 वर्ष पूरा भएको छ। 1 वर्षको अवधिमा नेपालमा पूर्वाधार विकासका लागि विभिन्न राष्ट्रहरूले लगानीको सम्झौता गरेका छन्। तर सम्झौतामा मात्र सीमित नभएर अब सरकारले यसको कार्यान्वयनतर्फ पनि अघि बढ्न आवश्यक रहेको छ। प्रस्तुत छ एक रिपोर्ट। दोस्रो संविधान सभाको निर्वाचनसँगै गत वर्षको माघ 24 गते निर्वाचित सरकार गठन भएको हो। समयमा संविधान निर्माण र देशको आर्थिक विकासलाई गति दिने उद्देश्यले गठित सरकारको 1 वर्ष पूरा भएको छ। यो सरकारले माघ 8 मा संविधान जारी गर्न नसकेपछि अहिले राजनीतिक अस्थिरता बढ्दै गएको छ। अर्कोतर्फ आर्थिक क्षेत्र भने सकारात्मक नै रहेको छ। निजी क्षेत्रलाई आकर्षित गर्ने किसिमका ऊर्जा क्षेत्रमा ठुला काम भएका छन्। अपर कर्णाली, अरुण तेस्रो जस्ता अत्यन्त महत्त्वपूर्ण 900 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू निर्माण गर्नलाई PDA सम्झौता भएको छ। नेपाल र भारत बीच विद्युत व्यापारको लागि सम्झौता भएको छ, जसले अब बङ्गलादेश र भुटानसम्मलाई विद्युत निकासी गर्नलाई बाटो खोलेको छ। ठुला परियोजनाहरू अपर तामाकोसी जलविद्युत आयोजना अन्तिम चरणमा पुगेको छ। सिंचाई आयोजनाहरू सिक्टा रानी जमरा जस्ता आयोजनाहरूको निर्माण अन्तिम चरणमा पुगेको अवस्था छ। अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना पहिलेदेखि नै हामीले बनाउन लागिरहेको भेरी बबई डाइभर्सन निर्माणको चरणमा अब अगाडि बढिसकेको अवस्था छ। त्यस्तै लुम्बिनीमा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको निर्माण कार्य अब अगाडि बढिसकेको अवस्था छ। पोखरामा पनि अगाडि बढ्नेवाला छ। आर्थिक वृद्धि दरको कुरा र निर्यातको कुरा बाहेक अरू सूचकाङ्कहरू राम्रो छ। आर्थिक स्थायित्व भएको कुराहरू राम्रो देखिन्छ। अनि दोस्रो कुरो चाहिँ बजेट मार्फत थप आर्थिक सुधारका कार्यक्रमहरू निकै नै आएछन्। जस्तो 3 दर्जनभन्दा बढी ऐन कानुनमा संशोधन र नीतिगत कुराहरू र अब हामीलाई पूर्वाधार विकासमा निकै समस्या छ भनेर हामीले सरसर्ती हेर्दा बजेटले 2% कुल गृहस्थ उत्पादनको 2% बढाएर भत्तै बढाएर लगानी पनि गर्न खोजेको छ। तेस्रो कुरो विदेशी र स्वदेशी लगानीहरूको पनि अलिकति माहौल निकै राम्रो भएको छ। जस्तो उदाहरणको लागि इन्डियासँग यो विद्युत व्यापार सम्झौता भयो। 2टा आयोजनाहरू कर्णाली र अरुणमा पनि सम्झौता भयो। त्यस्तै सार्कको सम्झौता पनि खास गरी विद्युतसँग सम्बन्धित सहयोग र व्यापारकोमा एउटा राम्रो सम्झौता भएको छ। त्यसले हाम्रो लागि धेरै ठुलो मद्दत गर्छ। लगानीकै कुरा गर्दा छिमेकी मुलुक भारत र चीनले बढी चासो देखाएका छन्। यो अवधिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, भारतसँग भएको विद्युत व्यापार सम्झौता र ऊर्जा विकास सम्झौता, भारतले नेपालमा सहुलियत दरमा दिएको 1 खर्ब रुपैयाँ ऋण जस्ता पक्षहरूलाई सकारात्मक रूपमा लिन सकिन्छ भने छिमेकी मुलुक चीनले पनि दिँदै आएको सहयोगलाई बढाएको छ।
यस्तै एसियाली विकास ब्याङ्कले नेपाललाई थप 3 करोड 30 लाख अमेरिकी डलर बराबरको थप ऋण तथा अनुदान सहयोग दिने बताएको छ। यो अवधिमा सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी आवश्यक कानुन तर्जुमा गरी मुलुकलाई कालो सूचीमा पर्नबाट जोगाएको छ। विदेशी विनिमय सञ्चितको हिसाबले पनि अहिले राम्रो छ। झन्डै 9 महिनाको वस्तु तथा सेवालाई आयात गर्न धान्ने किसिमको विदेशी विनिमय र वस्तुको मात्रै हिसाब हेर्दा 11 महिनाभन्दा बढीलाई धान्न सक्ने विदेशी विनिमय सञ्चित छ। मुद्रास्फीति हेर्दा पेट्रोलियम पदार्थ प्लस अन्य उत्पादनमा भएको सकारात्मक वृद्धि र बजार अनुगमन लगायतका विषयले गर्दा गत साल यही अवधिमा 6 महिनाको अवधिमा 10% भन्दा बढी मुद्रास्फीतिको दर थियो। अहिले झन्डै 7% सीमित रहन गएको हुनाले सकारात्मक सन्देश दिएको छ। अझ महत्त्वपूर्ण पक्ष भनेको यो अवधिमा यो 1 वर्षमा नेपालले अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता जनाएको सम्पत्ति शुद्धिकरणको विषय जसमा कानुनहरू तर्जुमा नगरेमा कालो सूचीमा पर्ने अवस्था थियो र यो बीचमा यही सरकारको पालामा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुनहरू, सङ्गठित अपराध, पारस्परिक कानुनी सहायता सम्बन्धी अपराध, सम्पत्ति जफत रोक्का सम्बन्धी कानुनहरू भए। यस्ता कानुनहरूको निर्माण संशोधन भएर नयाँ कानुन पनि आएका छन् र त्यसले सम्पत्ति शुद्धिकरणका क्षेत्रमा नेपालले जनाएको प्रतिबद्धता पुरा भएको छ र देश कालो सूचीमा जानबाट जोगिएको अवस्था पनि छ। यता कृषिमा आधुनिकीकरणका लागि सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले सुलभ दरमा कर्जाको व्यवस्था गरिदिएको छ। कृषिमा आधुनिकीकरण गर्नको लागि यही अवधिमा सरकारले निश्चित सीमासम्मको ऋणमा 4% ब्याज अनुदान दिने नीति ल्याएको छ। त्यसले गर्दा बढीमा बैंकहरूले 6% सम्म ब्याज लिन पाउने, सरकारले 4 दिने, 10% भन्दा बढी ब्याज कृषकले टोटल 10% हुने तर कृषकले 6% भन्दा बढी तिर्न नपर्ने किसिमको नीति ल्याएको हुनाले 4% ब्याज अनुदान एउटा छ। अर्को कृषि ऋणको बिमाको प्रिमियम 75% नेपाल सरकारले अनुदान दिने नीति ल्याएको छ, जसले गर्दा कृषि क्षेत्रमा आकर्षण गर्नलाई पनि यो अवधिमा यो सरकारले ल्याएको उल्लेखनीय नीतिको रूपमा मानिएको छ। विभिन्न किसिमका नीति आएका छन्। वन संरक्षण गर्न वन नीति आएको छ, जनसङ्ख्या व्यवस्थापन गर्न जनसङ्ख्या नीति आएको छ। समयमा नै बजेट आए पनि यो सरकारले पनि बजेट खर्च गर्न सकिरहेको छैन। सरकारको साधारण खर्च बढे पनि पुँजीगत खर्च भने बढ्न सकेको छैन। चालु आर्थिक वर्षको माघसम्ममा जम्मा 16% मात्र पुँजीगत खर्च हुन सकेको छ। यस्तै वैदेशिक सहायताको रकम पनि अपेक्षित रूपमा परिचालन हुन सकेको छैन। त्यसैले पनि विकास खर्च हुन नसकिरहेको हो। सार्वजनिक खरिद ऐन, मुआब्जा, राजनैतिक गतिरोध, स्थानीय अवरोध जस्ता कारणले पनि विकास खर्चमा समस्या आइरहेको छ। यसैकारण आयोजनालाई सहजीकरण गर्नका लागि आयोजना कार्यान्वयन सम्बन्धी कानुन ल्याउने तयारीमा सरकार रहेको छ। यता राष्ट्रिय गौरवका आयोजना र पहिलो प्राथमिकताका आयोजना सहजीकरण संयन्त्र पनि सरकारले गठन गरिसकेको छ। यो सरकारको 1 वर्षको अवधिमा आर्थिक परिसूचकहरू सकारात्मक नै भए पनि निर्यात बढाउन नसक्दा व्यापार घाटा चुलिएको छ। व्यापार घाटा कम गर्नकै लागि उत्पादन बढाउने, निकासी बढाउने, आयात प्रतिस्थापन गर्ने किसिमका कार्यक्रमहरू ल्याए पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। यस्तै रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा सदुपयोग गर्न नसक्नु पनि यो सरकारलाई चुनौती बनेको छ। अब खर्च गर्ने र खर्च गराउने यो सरकारले त्यति अझै पनि सकेको देखिँदैन। अनि दोस्रो कुरो, अब यो बजेटमा यत्रा बिना नीतिगत सुधारका कुराहरू आए, यसलाई अलिकति नेतृत्व लिएर अगाडि बढाउन सक्नुपर्ने थियो। त्यो पनि एकदमै मन्द गतिमा मात्रै अगाडि बढिरहेछ। अनि हामीले जनताले सरसर्ती देख्दा हेर्ने चाहिँ यो ग्यास पेट्रोलको अभावहरूको कुराहरू अब यो चाहिँ अलिकति टटकारो रूपमा देखिएको छ। यता स्वचालित मूल्य निर्धारण प्रणाली लागू गरेको नेपाल आयल निगमले अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्न सकिरहेको छैन भने कालो बजारीका कारण ग्यास अभाव चर्को समस्याको रूपमा देखिएको छ। यो सरकारको 1 वर्ष सन्तोषजनक नै बितेको छ, तर समयमा नै संविधान आउन नसक्दा फेरि आर्थिक परिसूचकहरू नकारात्मक बन्न सक्छन्। यसमा सबै राजनीतिक दलहरू सचेत बन्न आवश्यक छ। संविधान निर्माणबाट नै मुलुकको राजनीतिक, आर्थिक, सामाजिक लगायतका गतिरोधहरू अन्त्य भई मुलुक समृद्धितर्फ अघि बढ्न सक्दछ। भर्खरै प्रस्तुत गर्यौं सरकारको 1 वर्ष पूरा भएको सम्बन्धी रिपोर्ट। अबको पालो विज्ञापनको। सरकारले गत साता यातायात साधनहरूको भाडा दर 2.3% घटाए पनि सर्वसाधारणहरूले भने उक्त सुविधा नपाएको गुनासो गरेका छन्।
यता चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा सञ्चालनमा रहेका 30 वाणिज्य ब्याङ्कहरूमध्ये 29 ब्याङ्कले मुनाफा आर्जन गरेका छन्। अधिक मुनाफा आर्जन गर्ने ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। थप आर्थिक सामग्रीहरू सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले गत डिसेम्बरदेखि नेपाललाई थ्रेसहोल्डबाट हटाएर कम्प्याक्टमा स्तर उन्नति गरेको छ। अमेरिकी सरकारले स्थापना गरेको एमसीसीले 2 वर्ष अघि नेपाललाई एमसीसी सहायता पाउने मुलुकको सूचीमा राखेको थियो। स्तर उन्नतिसँगै नेपालले 6 अर्बदेखि 60 अर्ब रुपियाँसम्मको अनुदान सहायता पाउनेछ। नेपालले 5 वर्ष समयावधिका लागि यो सहायता पाउनेछ। उक्त कुरा राजधानीमा आयोजित पत्रकार सम्मेलनमा एमसीसीकी प्रमुख कार्यकारी अधिकृत डाना जे हाइडले जानकारी गराएकी हुन्। नेपालमा लगानीका क्षेत्रहरू पहिचान गरी उक्त रकम खर्चिने उनले जानकारी दिइन्। यसका लागि अबको 1 वर्षभित्र नेपाल र एमसीसीबाट प्रमुख टोली गठन गरिनेछ। बेलायती सरकारको अन्तर्राष्ट्रिय सहयोग विभाग डीएफआईडीको सहयोगमा नेपालमा सञ्चालित सक्षम कार्यक्रमसँग ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ बीओकेले सहकार्य गरेका छन्। यी दुई ब्याङ्कका मुलुकका सुदूर तथा मध्यपश्चिम क्षेत्रका ग्रामीण किसानहरूमा वित्तीय पहुँच पुर्याउनका लागि नयाँ कर्जा योजना उपलब्ध गराउन सहमत भएका हुन्। सम्बन्धित किसानहरूमा उक्त कर्जा योजना पुर्याउनका लागि ग्लोबल आइएमई ब्याङ्कले केएल दुगर समूहसँग सहकार्य गरेको छ भने बीओकेले महाकाली सुगर मिलसँग सहकार्य गरेको छ। उक्त सहमति अनुसार ग्लोबल आइएमई ब्याङ्कले सक्षम पोस्ट हार्वेस्ट फाइनेन्सिङ कार्यक्रम अन्तर्गत बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका किसानहरूलाई कर्जा उपलब्ध गराउनेछ। यता बीओकेले पनि सक्षम साना किसान उखु कर्जा अन्तर्गत महाकाली सुगर मिलमा उत्पादनपछि बाली बिक्री गरी बालीको कुल मूल्यको 70% ऋण प्राप्त गर्न सक्ने बताएको छ। हिमालयन ब्याङ्क लिमिटेडले मलेसियामा सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। ब्याङ्कको उक्त सम्पर्क कार्यालयको उद्घाटन ब्याङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठले गरेका हुन्। यस शाखा मार्फत मलेसियामा रोजगारीमा गएका नेपालीहरूलाई ब्याङ्किङ प्रणाली मार्फत रेमिट्यान्स भित्राउन जनचेतना दिने ब्याङ्कले जनाएको छ। जनता ब्याङ्क नेपाल लिमिटेडले दाङ जिल्लाको घोराईमा आफ्नो 34औं शाखा सञ्चालनमा ल्याएको छ। उक्त शाखाको उद्घाटन ब्याङ्कका सञ्चालकद्वय गुरुप्रसाद न्युपाने र भीमनन्द ढुङ्गनाले गर्नुभयो। ब्याङ्कले उक्त शाखामा एटीएम सेवा समेत प्रारम्भ गरेको छ। ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10 करोड 92 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा 21 अर्ब 30 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 18 अर्ब 84 करोड रुपियाँ कर्ज प्रवाह गरेको छ। सिभिल ब्याङ्क लिमिटेडले ग्राहकहरूको सुविधाका लागि स्वचालित मुद्दती खाता सञ्चालनमा ल्याएको छ। आफ्नो सुविधा अनुसार ग्राहकहरूले मुद्दती खातामा रकम थप्न मिल्नेछ। यस्तै खाता खोल्दा ग्राहकहरूले आफूले लक्षित गरेको रकम र अवधि तय गर्नुपर्नेछ। जसअनुसार आफूले लक्षित गरेको रकमको 10% राखी 6 महिनादेखि 3 वर्षसम्मको अवधिसम्म खोल्न सकिनेछ। मुद्दती खाताको अवधि अनुसार 5.50% देखि 6.50% सम्म ब्याज प्रदान गर्ने ब्याङ्कले जनाएको छ। व्यापार सहजीकरण नभए नेपाली महिला उद्यमीहरूको उत्पादनले विश्व बजारमा पहुँच नपाउने एक प्रतिवेदनले जनाएको छ। नेपाली महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको पहुँच विश्व बजारमा विस्तार गर्न यातायात, भन्सार, ब्रान्डिङ लगायतका जस्ता कुराहरूको आवश्यक रहेको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त प्रतिवेदन साउथ एसिया वाच अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट सावती नेपालले अध्ययन गरी तयार पारेको हो। प्रतिवेदनको सारबारे समीक्षा गर्न सावतीले एक कार्यक्रमको आयोजना गरी जानकारी दिएको हो। प्रतिवेदनले महिला उद्यमीहरूको उद्यमशीलता विकास गर्न, वित्तीय पहुँचमा अभिवृद्धि गर्न जोड दिएको छ। सावतीले आयोजना गरेको कार्यक्रममा 50 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा सावतीले प्रस्तुत गरेको उक्त प्रतिवेदन मुलुकको विभिन्न जिल्लामा अल्लो र हाते कागज उद्योगहरूमा काम गर्ने महिलाहरूले बताएको आधारमा तयार गरिएको बताइएको छ। प्रभु ब्याङ्क लिमिटेडले पुँजीको आकार वृद्धि गर्न ग्रान्ड ब्याङ्क नेपाल लिमिटेडलाई गाभ्ने भएको छ। ग्रान्ड ब्याङ्कलाई प्रभु ब्याङ्कमा गाभेपछि ब्याङ्कको कार्यक्षेत्र विस्तार भई लगानी वृद्धि गर्न सहज हुने बताइएको छ। तर ग्रान्ड ब्याङ्कको खराब कर्जाको मात्रा अधिक भएकोले प्रभु ब्याङ्कले कर्जा असुलीलाई प्रभावकारी बनाउने बताएको छ। ग्रान्ड ब्याङ्कभित्र सम्भावना पनि छ भन्ने हामीले लागेर हामीले त्यसलाई एक्विजिसन गर्न खोजिरहेका हौँ। एक्विजिसन गरिसके पछाडि हाम्रो स्ट्रेन्थ बढेर जान्छ, विकनेस भन्दा स्ट्रेन्थ अलिकति बढेर जान्छ। विकनेसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। किन त भन्दाखेरि त्यहाँ पनि पहिलाको यहाँको जस्तै केही कर्जावालाहरूमा चाहिँ अलिकति खराबीपन देखिएको छ र त्यसको ब्याकअपहरू हेर्दाखेरि हामीले उठाउन सक्छौँ। सेक्युरिटीको ब्याकअप, एन्टरप्रेन्योर्सको ब्याकग्राउन्ड, उनीहरूको स्ट्रेन्थ र उनीहरूको समस्या,
यी सबैलाई 61-67 हेरिसकेको अवस्था छ र डिडिएले पनि विभिन्न किसिमका अन्य इन्फर्मेसनहरू हामीलाई दिने नै छ र हामीले त्यो ब्याङ्कलाई लिन खोज्नुको कारण चाहिँ क्यापिटलको साइजमा हामी अलिकति ठुलो हुन्छौँ, हाम्रो उपस्थिति अझ बढेर जान्छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रभु ब्याङ्कले 54 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कको खुद मुनाफा 11 करोड 68 लाख रुपैयाँले ऋणात्मक थियो। खुद मुनाफा आर्जन वृद्धि हुनुमा खराब कर्जाको असुली भएको ब्याङ्कले जनाएको छ। खराब कर्जा असुली प्रभावकारी भए पनि ब्याङ्कको खराब कर्जाको अनुपात 10.86% रहेको छ। ब्याङ्कका अनुसार आगामी आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा खराब कर्जाको अनुपात 5% भन्दा तल राख्ने योजना रहेको छ। यो ब्याङ्कभित्रका केही नराम्रा कर्जाहरू अथवा उठ्न नसकेका कर्जाहरू विगतका दिनहरूमा ती कर्जाहरूलाई उठाउनको लागि प्रयास गरिरहनेछौँ र नयाँ बिजनेसहरूको पनि हामीले खोजी सुरु गरिसकेका छौँ र त्यसको थालनी पनि भइसकेको छ। नेपालका इस्टाब्लिस्ड बिजनेसम्यानहरू हाम्रो ब्याङ्कमा इन्ट्री गरिसक्नु भएको छ विभिन्न वेबाट। यसकारणले हामीले दुईवटै इन्जिन यो ब्याङ्कभित्रको एउटा बिजनेस बढाउने र अर्को रिकभरीको मात्रालाई बढाउने दुईवटा इन्जिनलाई समान रूपमा चलाएको अवस्था छ। यस ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 33 अर्ब 16 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 27 अर्ब 20 करोड रुपैयाँ कर्ज प्रवाह गरेको छ। ब्याङ्कको हाल मुलुकभर 89 शाखाहरू सञ्चालनमा रहेका छन्। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कको 6औं र 7औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। ब्याङ्कको साधारण सभाले उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरका लागि सञ्चालक समितिलाई अख्तियारी दिएको छ। ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 2 करोड 84 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 4 अर्ब 86 करोड रुपैयाँ र कर्जा प्रवाह 3 अर्ब 11 करोड रुपैयाँ रहेको छ। खराब खालका कर्जाहरू जुन वास्तवमा डाइरेक्ट इन्डाइरेक्टली चाहिँ रियल इस्टेटमा गएका थिए, रियल इस्टेटमा गएका कर्जाहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेर ऋणीहरूले चाहिँ कर्जा चुक्ता गर्न नसकेर आएको समस्या हो र बिचमा चाहिँ हामी टेक्निकल लसमा हौँ। वास्तवमा प्रोभिजन, किनभने अपरेटिङ प्रफिट नै नभएको पनि होइन, हामीले चाहिँ प्रोभिजन राखेका छौँ। प्रोभिजन भनेको पनि रिजर्भ हो होइन। अब हामीले पछिल्लो आवरमा आएर ती सम्पूर्ण चाहिँ खराब कर्जाहरूलाई क्रमिक रूपमा उठाउँदै लगेका छौँ। असोज मसान्तमा लगभग 16% हाम्रो एनपिएल थियो, अहिले आएर चाहिँ 9.77 9.77% चाहिँ एनपिएलमा हामीले झार्न सफल भएका छौँ। यद्यपि यो एनपिएल भनेको नेपाल राष्ट्र बैङ्कको मापदण्डभित्र छैन होइन। यसलाई हामीले यथाशक्य छिटो सकेसम्म चैतमा भएन भने 68सम्ममा हामीले बिलो 5%मा झार्न हामी प्रयत्नमा छौँ। यस ब्याङ्कको हाल केन्द्रीय कार्यालय सहित 18 शाखाहरू 8 स्थानमा एटिएम सञ्चालनमा रहेका छन्। ब्याङ्कले हाल रेमिट्यान्स, लकर, सन्ध्याकालीन काउन्टर लगायतका सेवाहरू दिँदै आएको छ। साथै ब्याङ्कले आगामी दिनमा थप सेवाहरू विस्तार गर्दै जाने बताएको छ। भक्तपुरमा चाहिँ एउटा शाखा विस्तार गर्ने लक्ष्य लिएका छौँ। बोर्डबाट डिसिजन पनि भइसकेको अवस्था छ र नेपाल राष्ट्र बैङ्कमा स्वीकृतिको लागि हामी जाने क्रममा छौँ र त्यसपछि आगामी आर्थिक वर्षहरूमा चाहिँ अवस्था हेरेर देशको राजनीतिक अवस्था लगायत सबै चिजहरू हेरेर चाहिँ अगाडि बढ्ने लक्ष्य लिएका छौँ। र डेफिनेटली के हुन्छ भने कुनै पनि बैङ्किङको चाहिँ बैङ्करको एउटा लक्ष्य अन्ततगत चाहिँ जहिले पनि बिजनेस ग्रोथ गर्ने, बिजनेस एक्सपान्सन गर्ने त्यो त रहि नै हाल्छ। हामी चाहिँ रेगुलर ग्रोथ, त्यो पनि तपाईँको सस्टेनेबल ग्रोथ भन्छौँ होइन। दिगो विकासका लागि चाहिँ हामी अग्रसर नै छौँ। त्यसमा चाहिँ तपाईँको सारा चिजहरू क्यापिटल पनि बढाउने, डिपोजिट बढाउने, लोन बढाउने, प्रफिटेबिलिटी बढाउने, शाखा विस्तार गर्ने, त्यसपछि तपाईँको कस्टमर बेस बढाउने, त्यो त भइ नै हाल्छ। ब्याङ्कले बचत निक्षेपमा वार्षिक 5.5% र मुद्दती निक्षेपमा वार्षिक 8% ब्याज दिँदै आएको छ। एचएनबी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 9औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत आर्थिक वर्षमा ब्याङ्कले 9 करोड 15 लाख रुपैयाँ घाटा बेहोरेकोले यस साधारण सभाले लाभांश वितरण गर्न असमर्थ भएको हो। ब्याङ्कको सम्पन्न 9औं वार्षिक साधारण सभाले सञ्चालक समितिको चयन गर्ने भएको छ, जसमध्ये 4 जना सञ्चालक प्रवर्तकको तर्फबाट र 2 जना सञ्चालक सर्वसाधारण शेयरधनीको तर्फबाट रहनेछन्। यस्तै साधारण सभाले ब्याङ्कको नाम तथा लोगो परिवर्तन गर्ने प्रस्तावलाई समेत पारित गरेको छ। यस ब्याङ्कको कुलेश्वर शाखाबाट जारी भएको गुड फर पेमेन्ट चेकबाट भएको अनियमितताको समस्या हाल समाधान भएको जनाइएको छ। वित्तीय अनियमितताको कारण केन्द्रीय ब्याङ्कले यस ब्याङ्कको व्यवस्थापन नियन्त्रणमा लिएको थियो।
बैंकको संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली तथा मानव संसाधनलाई थप प्रभावकारी बनाउँदै लाने बैंकले जनाएको छ। बैंकले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 4 अर्ब 23 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 3 अर्ब 97 करोड रुपैयाँ कर्जा प्रवाह गरेको जनाएको छ। बैंकको हाल 30 शाखाहरू सञ्चालनमा रहेका छन्। यस्तै बैंकले विभिन्न 20 रेमिट्यान्स कम्पनीको सहकार्यमा विप्रेषणको सेवा दिँदै आएको छ। हामीसँग हस्तकला सम्बन्धी रिपोर्ट बाँकी छ, त्यसअघि केही विज्ञापन। हस्तकलाका वस्तुहरूको योगदान मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 5% रहेको छ। हस्तकलाका वस्तुहरूको योगदान वृद्धि गर्ने प्रशस्त सम्भावना भए पनि अपेक्षित सुधार भने गर्न सकिएको छैन। हस्तकलाका वस्तुहरूको प्रवर्धन गर्न राजधानीमा महिला उद्यमशीलता हस्तकला मेलाको आयोजना गरिएको छ। प्रस्तुत छ मेलाको गतिविधिलाई समेटिएर तयार गरिएको एक रिपोर्ट। नेपाल हस्तकला महासंघ उद्योग परिषद अन्तर्गतको महिला उद्यमशीलता विकास समितिको आयोजनामा काठमाडौँको बसन्तपुरमा 3 दिने महिला उद्यमशीलता हस्तकला मेला 2071 सुरु भएको छ। मेलाको शनिबार वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले उद्घाटन गर्नुहुँदै नेपाली महिलाहरूले उत्पादन गरेका हस्तकला सामग्रीहरूको गुणस्तरीयता कायम राख्दै अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन आवश्यक रहेको र त्यसका लागि सरकार तयार रहेको बताउनु भएको छ। यस्तै हस्तकलाको क्षेत्रमा महिला सहभागितालाई मध्यनजर गर्दै सरकारले स्थापना गरेको ट्रेड बोर्डको सदस्यमा महिलाहरूको सहभागिता गराइएको जानकारी दिनुभयो। हस्तकलाको उत्पादन वृद्धि, गुणस्तरीय कायम गर्न र निर्यातको लागि बजारको पहुँचको लागि अधिकतम प्रयास गरिरहेको पनि छ। यसबाट प्राप्त सल्लाह र सुझावहरूलाई ध्यानमा राखी थप कार्य गर्दै जाने नै छ। यसै सन्दर्भमा कति वर्षदेखि स्थापित नभएको ट्रेड बोर्डलाई पुनर्गठन गरेर त्यसमा महिलाको पनि अग्रिम भूमिका रहनुपर्छ भन्ने हेतुले हामीले महिला उद्योगीबाट पनि त्यस बोर्डमा सदस्य नियुक्ति गरेको तपाईहरुलाई म भन्न पनि चाहन्छु। नेपाली महिलाहरूबाट उत्पादित हस्तकला सामग्रीहरूको आन्तरिक तथा बाह्य बजार विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। नेपाली महिलाहरूको उद्यमशीलतालाई प्रोत्साहन तथा बजारीकरणका लागि मेलाले सहयोग पुर्याउने विश्वास मेला आयोजकको रहेको छ। यसमा जम्मा हामीले चाहिँ 55वटा स्टल चाहिँ बनाएका थियौँ। त्यो 55 स्टलमा चाहिँ 55वटा स्टल चाहिँ बुक भएको छ र यसमा चाहिँ विभिन्न जिल्लाहरूबाट पनि यहाँ पाल्नु भएको छ। जस्तो कि डाङ भयो, पोखरा भयो, त्यसै बागलुङ, यो विभिन्न जिल्लाहरूबाट पनि यो महिला उद्यमीहरू चाहिँ सहभागी हुन आउनु भएको छ। यो वर्ष मात्र सीमित नराखिकन अर्को हरेक वर्ष पनि यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने धेरै जसो साथीहरूको रिक्वायरमेन्ट पनि आइरहेको हुनाले अब हरेक वर्ष यही समयमा मिलाएर हामी चाहिँ यो महिला हस्तकला व्यापार मेला चाहिँ आयोजना गर्छौँ। काठमाडौँ महानगरपालिका व्यापार निकासी तथा प्रवर्धन केन्द्र लगायतको सहयोगमा सञ्चालन भइरहेको मेलालाई काठमाडौँको बसन्तपुर क्षेत्रमा आयोजना गर्नुको मुख्य उद्देश्य भनेकै विदेशी पर्यटकहरूलाई नेपाली महिलाहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शनी र प्रचार प्रसार गर्नु रहेको बताइएको छ। अहिले जति पनि सहभागी हुनुभएको छ उहाँहरूको चाहिँ प्रथम अनुभवबाट चाहिँ यो यस्तो मेलामा जाँदाखेरि हाम्रो चाहिँ व्यवसाय व्यापार प्रवर्तन हुन्छ, हाम्रो उद्योग धन्दालाई स्वभाव पुग्छ। जस्तो कि अब यहाँ उद्योग धन्दा गर्ने उद्यमीहरूको पनि एक आपसमा चाहिने यो सञ्जाल चाहिने अलिकता मिलेको छैन। अब मैले कुनै वस्तु उत्पादन गर्छु, मलाई त्यसमा प्याकेजिङ गर्नु पर्यो भने म कहाँ जाने भनेर थाहा हुँदैन। अब तर यो मेला आयोजन गर्दाखेरि मैले बनाएको वस्तु प्याकेजिङ गर्दाखेरि सँगै बसेको अर्को दिदीबहिनीको स्टलमा पेपरको ब्याग, झोला मैले उहाँसँग त्यसरी कोअर्डिनेसन गरेर जान सकिन्छ। महिलाहरूको सिप विकास गर्दै हस्तकलाका सामग्रीहरू उत्पादन गरी आन्तरिक बजारमा खपत गर्न र बाहिरी बजारमा निर्यात गर्न सक्ने हो भने देशको आर्थिक विकासमा ठूलो योगदान पुग्ने देखिन्छ। त्यसैले पनि यस्ता खालका मेलाहरू आवश्यक भएको मेलाका सहभागी महिला उद्यमीहरू बताउँछन्। हामीले बनाएको ह्यान्डिक्राफ्टको सामानहरूलाई चाहिँ मार्केट अवेलेबल हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि ताकि उनीहरूले चाहिँ यहीँ नेपालमै बसेर काम गर्ने मौकाहरू पाउन सक्छ। त्यसको लागि हामीले के भनेछौँ, ह्यान्डिक्राफ्ट एसोसिएसनले गर्नुभएको यो इनिसिएटिभ राम्रो हो। पहिला पनि मैले उहाँहरूसँग यसको लागि प्रपोज गरिरहेकै थिएँ होइन। तर मुख्य गरिकन के भइरहेछ भनेदेखि अब भर्खरै इनिसिएसन भएर पनि होला त्यति धेरै
मतलब एफोर्डेबल सबैजनालाई नहुनसक्छ जुन चाहिँ नि प्राइस रेन्जहरू छ नि यो टुरिस्ट एरियाको लागि भनेर तोक्नु भएको छ त्यो चाहिँ अलिकति हाई रेन्ज जस्तो चाहिँ लागेको छ इन कम्पेरिङ टु द मार्केट एभाइलेबल होइन। हामीले नै आफ्नै हातले काम गरेर निकालेको यसमा चाहिँ एकदम खुसी लागिरहेको छ होइन। यो हाम्रो घरमा त्यत्तिकै बस्नुभन्दा यो आएर हामीले सिकेर हामीले आफ्नै उत्पादन गरेर देखाउन सक्छौँ। हामीले पहिलेदेखि गरेर आइरहेको महासङ्घबाट पनि हामीले धन्यवाद दिन चाहन्छु कि हामीले प्रदर्शन गर्न पायो आफूले गरेको सामान होइन। यस्तो यस्तो अब सबै हामीले बाहिर ल्याएर देखाउन पाइरहेको छ त्यसैमा हामी खुसी छौँ। के उत्पादन गर्नुहुन्छ तपाईँ? यस्तै मूर्तिहरू अनि औँठी त्यस्तोहरू पनि हो होइन। धेरै जस्तो हामी यही मूर्तिहरूमै गर्छौँ प्रयास चाहिँ यसैमा छु। त्यो घरेलु प्रोडक्टहरू उत्पादन गर्ने हामी काम नपाएर त्यत्तिकै बस्छौँ। अहिलेको जमाना भनेको धेरै पढे लेखे भए पनि जागिर पाइँदैन बेरोजगार भएर बस्नु परेको छ होइन। अब जस्तै क्वालिफिकेसन छ क्वालिफिकेसन हेरेर सर्टिफिकेट थन्क्याएर बस्नु परेको छ होइन। यो आफ्नो हातमा सिक भयो भने त हामीले जे गरेर पनि बाँध्न सक्छौँ नि त। ठिकै छ राम्रो छ उहाँहरूले गर्नु खोज्नु भएको पहिलो प्रयास जस्तो लाग्छ मलाई। मैले थाहा पाएको छ नि पहिलो प्रयास उहाँले भन्नुहुन्थ्यो पहिला योभन्दा अगाडि पनि एकचोटि गरिसक्नु भएको छ कुरा गर्दा तर यो अनुसारै महिलाहरूलाई लक्षित गरेर जुन राख्नु भएको छ अब काठमाडौँ मात्रै लक्षित नगरेर देशको कुना कुनाबाट आउनु भएको छ आफ्नो प्रोडक्टहरू लिएर आउनु भएको छ होइन। झन्डै 1 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा राखिएको मेलामा प्रत्यक्ष रूपमा 70 लाख रुपैयाँ र अप्रत्यक्ष रूपमा 1 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा आयोजकहरूले लिएका छन्। यस्तै मेलामा हस्तकला प्रवर्धन गर्नका लागि सिभिल ब्याङ्क लिमिटेडले आफ्नो सहभागिता जनाएको छ। नेपाल ह्यान्डिक्राफ्ट एसोसिएसनले जुनै पनि अर्गनाइजेसन गर्छ त्यसमा चाहिँ हामी साइड बाई साइड हामी जाने भनेर उहाँहरूको मेन ब्याङ्किङै हामी बनाएर गरेका छौँ। पहिला सार्कको उसमा गरेँ अहिले पनि उसमा पनि हामी नै उहाँहरूलाई चाहिँ एड गर्नलाई हामी यो गर्दैछौँ। र हाम्रो मेन कारण चाहिँ के छ भने हस्तकला जुन चाहिँ नेपालको र नेपाली नै हाम्रो प्रडक्टहरू भएको हुनाले यसलाई चाहिँ बाहिर कसरी पठाउनेलाई एउटा ब्याङ्कको हिसाबले चाहिँ यहाँ उनी डिफ्रेन्ट ग्राहकहरूलाई यहाँ देख्नु भएको अनेकौँ फेसिलिटी दिनेको हिसाब प्लस र तपाईँको यो प्रडक्टहरूलाई नेपालीबाट बाहिर कसरी चिनाउने जस्तै उहाँहरू आउनुहुन्छ कतिलाई लोनको आवश्यकता छ या डिपोजिट प्रडक्टहरूमा हेल्प गर्नु छ या अरू नै केही नै ब्याङ्किङको सजेसन चाहिन्छ भने हामी चाहिँ F1 थ्रु चाहिँ उहाँहरूले लिस्ट बनाइदिएको छ त्यो अनुसार हामी गर्दै सबै चिज गर्दैछौँ हजुरको। यस्ता खालका मेलालाई काठमाडौँमा मात्र केन्द्रित नगरी मुलुकका विभिन्न सहरहरूमा आयोजना गरेर देशभरिका महिला उद्यमीहरूलाई समेट्न सक्नुपर्ने महासङ्घको भनाइरहेको छ। अब यसलाई चाहिँ विभिन्न मुलुकहरूमा पनि हामी विदेशहरूमा पनि यस्ता व्यापार मेलाहरूमा महिलाहरूलाई नै सहभागिता बढाउने तर्फ पनि हामी चाहिँ कोसिस चाहिँ अब गर्दै जानेछौँ। त्यसको लागि अब विभिन्न सङ्घ संस्थाहरू भयो होइन नेपाल सरकारका विभिन्न निकायहरूबाट पनि हामीले यो सहयोगहरू लिएर हरेक व्यापार मेलाहरू जुन कन्ट्रीमा हुन्छ त्यसमा महिलाहरूको पनि कोटा राखेर जाने चाहिँ हामीले सोचमा चाहिँ राखेका छौँ। र अब आगामी दिनहरूमा हामीले चाहिँ हस्तकला महासङ्घको विभिन्न जिल्ला शाखाहरू पनि जिल्ला सङ्घहरू पनि भएको हुनाले विभिन्न जिल्लामा पनि समय समयमा यस्ता मेलाहरूको आयोजना गर्छौँ। महिला दिदीबहिनी दाजुभाइले जुन यो हस्तकला क्षेत्रमा लागेन उहाँहरू असाध्यै परिश्रमी मेहनतको साथ काम गरिरहनु भएको छ। अनि अब यो हाम्रो सरकारी नीति निकायहरू कति चाहिने अलि बेमेल भएको छ त्यसलाई चाहिने समय सापेक्षमा सुधार गरेर अब जस्तो महिलाहरूको लागि उहाँहरूले अहिले हालै बिना ढितो 5 लाखसम्मको ऋण प्रभाव गर्ने योजनाहरू त्यस्तो धेरै सकारात्मक सरकारले चाल्नु भएको छ। अब त्यसमा चाहिने कागजमा लेखेको भनेको सुन्दा सजिलो तर कार्यान्वयनमा अलिकति त्यो जटिल जस्तो देखेकोले दिदीबहिनीलाई गाह्रो भएको त्यो जटिलता हटाएर सहजीकरण गर्नु होला भन्ने आशा र अपेक्षा। हस्तकला उद्यमको क्षेत्रमा महिलाहरूको सहभागिताले उद्यमी महिलाहरूमा आर्थिक तथा सामाजिक परिवर्तन आएको देखिएको छ। विशेषतः महिलाहरूले सञ्चालन गरेका साना हस्तकलाका उद्योगहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहुलियत दरमा ऋण लगानी गर्ने हो र सरकारले पनि साना उद्योग प्रोत्साहनको नीति लिने हो भने मुलुकको सामाजिक आर्थिक परिवर्तनमा सकारात्मक भूमिका खेल्न सक्ने देखिन्छ। दर्शकबिन यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoarthanews.com लगअन गर्न सक्नुहुनेछ। हस्त आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।